प्रश्न छ, समाज जस्तो प्रकृतिको छ त्यसले त्यस्तै शासक पाउँछ भनिन्छ। पुरै महाभारत बाहिरी रूपमा शासन सत्ताको सेरोफेरोमा घुमेको देखिन्छ, तर पनि भित्र कतै अध्यात्मको गहिराईसँग एकाकार गर्न खोजेको पनि देखिन्छ। महाभारत र अध्यात्मको दृष्टिमा समाजले सही शासक पाउन समाजमा रहेका मानिसले के गर्नुपर्छ? अत्यन्तै सुन्दर प्रश्न छ। जबदेखि मानिसले केही सङ्गठित काम गर्न थाल्यो, मिलेर काम गर्न थाल्यो, तबदेखि नै स्वशासन, समूह शासन, सुशासन, नेतृत्वका चुनौतीहरू आउन थाले। राजनीति के हो? यही चुनौतीको व्यवस्थित रूप हो। मनुष्यभित्र रहेका अन्तर्द्वन्द्वहरू, मनुष्यभित्र रहेका अहङ्कारहरू, मनुष्यभित्र रहेका अनुशासन वा तिनका अभाव, यी सबैलाई व्यवस्थित गरेर एउटा सामूहिक भाग्य निर्माण गर्ने चेतनालाई राजनीति भनिन्छ। र राजनीति कसैले बाहिरबाट लिएर आएर, कुनै संविधानबाट जन्माएर, कुनै एउटा निश्चित कागजात वा निश्चित व्यक्तिबाट जन्मिने विषय होइन। यो हरेक व्यक्तिभित्रको चेतना हो। किनभने शासन व्यवस्था सामूहिक चेतनाको उपज हो भने शासन व्यवस्था जुन सिद्धान्तमा आधारित हुनेछ, जुन नियमहरू, कानुनहरू, अनुशासनहरू र जीवन मूल्यमा आधारित हुनेछन्, त्यसको चुनाव र त्यसको पालन पनि त प्रत्येक व्यक्तिभित्रको अन्तर्चेतनाले गर्छ। त्यसकारणले राजनीतिमा समाजमा रहेको अन्तर्द्वन्द्व पुरै छचल्किएर बाहिर आउँछ। राजनीतिमा त्यसको पुरै देखिन्छ, त्यसको बिम्ब पुरै देखिन्छ। यो प्रश्नले भन्छ कि समाज जस्तो छ उसले त्यस्तै शासक पाउँछ। निश्चित हो, व्यक्तिहरूले आफू जस्तो प्रकारका छन् त्यस्तै प्रकारका नेता खोज्न थाल्छन्। हाम्रो चेतनाभन्दा माथि राजनीतिक चेतना कहिले पनि जान सक्दैन। यो त सामूहिक चेतना हो। अझ सामूहिक चेतनामा त कहिलेकाहीँ के हुन्छ भने व्यक्तिभित्र भएको निकृष्टताको प्रदर्शन हुन्छ, उत्कृष्टताको उनगार हुन्छ। राजनीतिले जहिलेसुकै प्रयास गर्छ कि व्यक्तिभित्रको उच्चतम चेतना प्रतिबिम्बित भएर सामाजिक चेतना बनोस्, राजनीतिक चेतना बनोस्। तर इतिहास साक्षी छ कि अधिकतम समयमा व्यक्तिको उच्चतम चेतना राजनीतिको चेतना बन्दैन। केही व्यक्तिहरू आउँछन् जसले राजनीतिक चेतनालाई प्रभावित पार्ने कोसिस गर्छन्, तर सामान्यतया राजनीति चाहिँ न्यून चेतनाबाट नै बढी प्रभावित हुन्छ। महाभारतको द्वन्द्वमा पनि हामीले त्यो देख्छौँ, आजको द्वन्द्वमा पनि हामीले यो देख्छौँ। यसमा एउटा महत्त्वपूर्ण कुरा के हो भने कस्तो शासन व्यवस्था हुन्छ भन्ने कुरा चाहिँ व्यक्तिहरूले बार बार रोज्ने हो। मतले मात्रै होइन, चुनावमा मतदान गरेर मात्रै होइन, उसको चेतनाले उसले कानुन पालना गर्छ या गर्दैन, ऊ धनी हुन्छ कि गरिब हुन्छ, ऊ धार्मिक हुन्छ कि अधार्मिक हुन्छ, ऊ शिक्षित बन्न रोज्छ कि अशिक्षित बनिरहन्छ, ऊ स्वस्थ हुन्छ कि रोगी हुन्छ, यावत कुराहरूले राजनीतिक चेतनालाई मोड दिन्छ। त्यसकारणले जहिलेसुकै नेतृत्वको चयन व्यक्तिहरूको चेतनाले नै गर्छ, समूहको चेतना हो त्यो। र यो प्रश्नले भन्छ कि महाभारत र अध्यात्मको दृष्टिमा समाजले सही शासक पाउन समाजमा रहेका मानिसले के गर्नुपर्छ? सही शासक पाउन के गर्नुपर्छ? सबभन्दा पहिलो कुरा त सत्य के हो, असत्य के हो, यसमा अत्यन्तै तीव्र विवाद, अत्यन्तै गहिरो विवाद समाजमा जन्मिनुपर्छ। कस्तो प्रकारको राजनीति हुने, कस्तो प्रकारको सिद्धान्त हुने,
कस्तो अर्थव्यवस्था हुने, कस्तो समाजको व्यवस्था हुने, छिमेकीहरूसँग सम्बन्ध कस्तो हुने, भूगोलप्रति दृष्टिकोण कस्तो हुने, यावत कुराहरू केमा आधारित छन्? बस दुईटा मूल्यमा आधारित छन्। के हो भने सत्य के हो, असत्य के हो। र सत्य त्यो हो जुन विकासवान छ, व्यक्तिलाई आजका समस्यालाई समाधान गरेर अघि बढ्न प्रेरित गर्छ, अघि बढ्न ठाउँ दिन्छ, आकाश दिन्छ, अवकाश दिन्छ। त्यो सत्य हो। जब पनि मानिस आजको समस्यामा घेरिएर र हिजोका समस्याहरूमा बेरिएर बाँच्न बाध्य हुन्छ, त्यहाँ जतिसुकै राम्रो देखिए पनि त्यो असत्यले चेतनालाई प्रभावित पारेको देखिन्छ। त्यसकारणले सत्य र असत्यको खोज मुख्य हो। जुन समाजले, जुन समुदायले, जुन राष्ट्रले सत्य र असत्य के हो भन्ने विषयमा गहिरो विचार निर्माण गर्दैन, तबसम्म समाजका कुनै पनि अङ्ग सुव्यवस्थित हुँदैन। न धर्म सुव्यवस्थित हुन्छ, न परिवार व्यवस्थित हुन्छ, न समाजका अरू आयामहरू व्यवस्थित हुन्छन्, र न राजनीति नै व्यवस्थित हुन्छ। त्यसकारणले त्यो एउटा गहिरो प्रश्न, सत्य के हो, असत्य के हो, सही के हो, गलत के हो, हरेक व्यक्तिको मनमा जन्मिनुपर्छ। एउटा वैचारिक क्रान्ति हो यो। र वैचारिक क्रान्ति बिना व्यक्तिले कसरी रोज्न सक्छ कि मलाई कसले राज गर्ने हो, सत्य के हो, सत्यको पक्षमा को छ भन्ने थाहा नपाइकन मलाई कसले राज गर्ने हो भन्ने कसरी थाहा पाउँछ व्यक्तिले? त्यसकारणले राज कसले गर्ने, शासन व्यवस्था कसको हुने, कुनै सिद्धान्तमा भर पर्दैन। सिद्धान्त त पछि आउने कुरा हो। कुनै व्यक्तिमा भर पर्दैन, यी पछि आउने कुरा हो। कुनै दलमा भर पर्दैन। हामी त दलगत चेतना, सिद्धान्तगत चेतनामा विवाद गरिरहेका छौँ। यो विवाद त पछिको कुरा हो। सबभन्दा पहिलो मूलभूत आधारभूत प्रश्न हो सत्य के हो, असत्य के हो। र यो प्रश्नको निर्क्योलले मात्र कुन व्यवस्था ठिक, कुन व्यक्ति ठिक, कुन राजनीतिक प्रणाली ठिक, कुन राजनीतिक दल ठिक, कुन सिद्धान्त ठिक, त्यहाँबाट बल्ल जन्मिन्छ। र महाभारतमा यसको स्पष्ट सङ्केत छ, भगवत गीतामा पनि यसको स्पष्ट सङ्केत छ। महाभारतमा द्रौपदीले बार बार युधिष्ठिरलाई एउटै प्रश्न सोध्छिन्। उनले गरेका हरेक कामको समीक्षा गर्छिन्, आलोचनात्मक समीक्षा गर्छिन्, क्रिटिकल रिभ्यू गर्छिन् र सोध्छिन् के यो तिमीले गरेको ठिक हो, कि यो धर्मको पक्षमा छ, कि यो अधर्मको पक्षमा छ। धर्म भनेको के हो? सत्य वा सबैको हितकर कुरा। अधर्म भनेको के हो? असत्य वा सबैको अहितकर कुरा। त द्रौपदीले युधिष्ठिरलाई प्रश्न सोध्छन्। पाण्डवभित्र पनि यो प्रश्न जन्मेको जन्मै छ। त्यसकारणले महाभारत एउटा गहिरो अन्तर्द्वन्द्वबाट अघि बढे पनि अन्तिम निष्कर्ष महाभारतको अत्यन्तै सुन्दर हुन्छ। किनभने कौरव पक्षमा यो वैचारिक द्वन्द्व छैन। कौरव पक्षमा के छ भने कसरी हुन्छ जित, कसरी हुन्छ हडप, कसरी हुन्छ आफू ठुलो बन, अरूको हित छ कि छैन त्यस विषयमा चर्चा नै छैन। धर्म के हो, अधर्म के हो, त्यो चर्चा नै छैन। दुर्योधन भन्छन् कि धर्म के हो, अधर्म के हो, त्यो त मैले विचार गर्ने कुरा नै होइन, म त शासक हुँ, शासित होइन। शासक त धर्म र अधर्मभन्दा माथि हुन्छ। र दुर्योधन दुईटा कुरा भन्छन्। पहिलो कुरा त यो धर्म के हो, अधर्म के हो मैले सिकेको छु, मलाई सिकाउनु पर्दैन, म त्योभन्दा माथि छु। र दोस्रो कुरो उनी के भन्छन् भने नि त्यो धर्म के हो, अधर्म के हो, त्यसको विवादमा म पर्नै चाहन्न। त दुर्योधन र कौरवका लागि बाटो स्पष्ट छ। त्यो हो अँध्यारो बाटो, त्यो हो असत्यको बाटो। र पाण्डवको जीवनमा पनि स्पष्ट छ, त्यो हो सत्यको बाटो। त्यसकारणले पाण्डवको परिवारमा हेर्ने हो भने कौरवको परिवारमा भन्दा बढी द्वन्द्व छ। किन द्वन्द्व छ? सत्य खोज्न सुरु गरेको परिवारमा धेरै ठुलो द्वन्द्व जन्मिनेछ, वैचारिक द्वन्द्व जन्मिनेछ। त्यहाँ सबै कुराहरू मिलेको हुने छैनन्। 5 भाइ 5 प्रकारका हुनेछन्, उनको आफआफ्नो स्वतन्त्रता हुनेछ। र पनि यिनीहरू त्यो द्वन्द्वको बिचमा पनि कहीँ एउटा
मिल्ने बिन्दु खोज्छन्, मिलन बिन्दु खोजेर बस्नेछन्। कौरवहरू त मिलन बिन्दु खोज्न पनि गाह्रो हुन्छ उनलाई। कौरवहरू शक्तिको भरमा मिलन बिन्दु खोज्छन्, पाण्डवहरू सत्यको भरमा मिलन बिन्दु खोज्छन्। फरक यही हो। त मिलन बिन्दु त छ, त्यो शक्तिको भरमा मिलन बिन्दु खोज्नु राजनीतिको निकृष्ट रूप हो। त्यहीबाट कुनै तानाशाह जन्मिन्छ। अर्कोतिर सत्यको भरमा मिलन बिन्दु खोज्नु यो धर्मको बाटो हो। तत्काल हेर्दाखेरि यसले बडो अशान्ति ल्याउन सक्छ, बडो द्वन्द्व विवाद ल्याउन सक्छ। तर कालान्तरमा यसले समाजलाई र राष्ट्रलाई नयाँ चेतना दिन्छ। त्यसकारणले राजनीति धेरै परको कुरा हो। राजनीति आज अव्यवस्थित छ। संविधान बनिकन पनि संविधानप्रति हाम्रो दृष्टिकोण, संविधानलाई हामीले आफूमा समावेश गर्ने, संविधानको मर्ममा हामी डुब्ने काम गरेका छैनौँ। किन गरेका छैनौँ भने हामी कहाँ वैचारिक क्रान्ति जन्मेकै छैन। सत्य के हो, असत्य के हो, धर्म के हो, अधर्म के हो, हित के हो, अहित के हो, यो वैचारिक क्रान्ति जहिलेसुकै वैयक्तिक हुन्छ। र परिवारमा श्रीमान श्रीमतीको बिचमा पनि मेल नहुन सक्छ, यस विषयमा विवाद हुन सक्छ। म फलानो राजनीतिक सिद्धान्तको, तिमी फलानो राजनीतिक सिद्धान्तको, त्यो विवाद महत्त्वपूर्ण होइन। के सत्य हो, के सत्य होइन, त्यो विवाद महत्त्वपूर्ण हो। त्यही विवादलाई जब हामी राजनीतिक दलको रूप दिन्छौँ वा समुदायको रूप दिन्छौँ वा जातिपातीको हामी रूप दिन्छौँ, त्यो विवाद निकृष्ट बन्न थाल्छ। र हामी कहाँ हाम्रो समाजमा विवाद निकृष्ट बनेको छ। किनभने हामी जातिको तहमा धेरै लामो समयसम्म सोच्यौँ, त्यो तलबाट। त्यसपछि हामीले जाति मात्रै होइन, हामीले निषेधको आँखाले धेरै समयसम्म हेऱ्यौँ। र राजनीतिक प्रणाली होइन, राजनीतिक दलको तलमा मात्रै हामी आज पनि सोचिरहेका छौँ। त्यसकारणले हामीले वैचारिक क्रान्तिको नयाँ युगमा पदार्पण गर्न बाँकी छ। वैचारिक क्रान्तिको नयाँ युग हामी कहाँ आयो भने बल्ल बिस्तारै बिस्तारै समाजका द्वन्द्वहरू अझ बाहिर आउँछन्। तर ती द्वन्द्वहरू समाजभित्र रहेका अन्तर्विरोधहरू ती चाहिँ अस्तित्वगत हुनेछन्। आज हामीले उठाएका अधिकांश मुद्दाहरू सतही छन्, कृत्रिम छन्। र अधिकांश मुद्दाहरू सामाजिक सञ्जालका लागि मात्रै छन्। हाम्रो जीवनको अन्तरम सञ्जालका लागि छैनन्। जुन दिन हामी मूलभूत प्रश्न उठाउन थाल्छौँ, मूलभूत प्रश्नमाथि हामी काम गर्छौँ, त्यसपछि हामीमा एउटा नयाँ चेतनाको जागरण हुन्छ। र त्यो चेतनाले बल्ल राजनीतिलाई एउटा नयाँ रूप दिन्छ। त्यसकारणले जहिलेसुकै वैचारिक क्रान्तिले मात्रै राजनीति जन्मिन्छ, वैचारिक क्रान्तिले मात्रै धर्म जन्मिन्छ।